केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक विकास इन्टरप्राइजेस ब्रान्च ए जोन। अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान, अपोजिट आदर्श नर्सिङ होम, कालिम्पोङ। निर्वाणा बेकरी एन्ड क्याफे, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, मेन रोड, कालिम्पोङ। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong. विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट एसबीआई बैंक, 10 माइल, कालिम्पोङ। यहाँ तपाईले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। Anu's Hardware and Electricals, 10th mile, Rishi Road near Bank of Baroda, Kalimpong. रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमिन्ट्री रोड, कालिम्पोङ। Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurias Telecom, mobile sales and service, Posit Kanchan Cinema Hall, Kalimpong. My Electronics Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। आगामी रणनीति तयार गर्न खरसाङ महकुमाका शीर्ष नेताहरूसँग विनय तामाङले गरे बैठक। गोजाउमा अध्यक्ष विनय तामाङले खरसाङ महकुमा अन्तर्गत पर्ने 13वटा समष्टिको नेतृत्वसँग गरे भेट। नाडुङ भुटिया फुटबल एकाडेमीद्वारा 9 जनवरीदेखि सम्पन्न भएको 12 दिवसीय विन्टर फुटबल कोचिङ क्याम्पको गरियो समापन। पयुँ बिद्याङ आर्चरी एसोसिएसनको आयोजनामा पयुँ बिद्याङमा ओपन आर्चरी टुर्नामेन्ट आरम्भ। कालेबुङ सिन्देबुङ निवासी दिवस प्रधान भारत देशको प्रतिनिधित्व गर्दै एसियन कोरियाको बुसानबाट एफबी एसियाई इन्भेस्टिगेटर एवार्डले भए सम्मानित। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले खरसाङ महकुमा अन्तर्गत 13वटा समष्टिको नेतृत्वसँग भेटघाट गरेका छन्। भेटघाटपछि हिलकाट रोड हुँदै बजार परिक्रमा पनि गरेका थिए। यसै क्रममा खरसाङ रेलवे स्टेसन हुँदै 18 नम्बर वार्डमा केन्द्रीय कमिटीका उपाध्यक्ष प्रणय थापासित पनि उनले भेट गरेका छन्। उहाँ केही समयदेखि बिरामी अवस्थामा रहेकाले चाँडै स्वास्थ्य लाभ गरून् भनी प्रार्थना समेत उनले गरेका छन्। यता पत्रकारहरूलाई सम्बोधन गर्दै खरसाङ भ्रमणबारे जानकारी दिँदै उनले आगामी रणनीति तयार गर्न आज खरसाङ महकुमाका शीर्षस्थ नेताहरूसित भेटघाट गर्न बैठक बसेको उनले बताएका छन्। तत्पश्चात हिजो र आज यहाँ खरसाङ महकुमालाई मैले समय दिएको थिएँ। भोलि एक दिन म मिरिकमा छ र यस्तै प्रकारले 24 र 25 तारिकको दिन दार्जिलिङ महकुमा समितिको र यो अहिले वर्तमान राजनीतिलाई लिएर अनि साथसाथै 13 तारिक डिसेम्बरको दिन सुकुनाको जनभेलामा पार्टीको तर्फबाट यस भूभागको अवस्थानबारे साथसाथै यस भूभागमा बसोबास गर्ने सम्पूर्ण सम्प्रदायको अवस्थानबारे साथसाथै सम्पूर्ण गोर्खाहरू, भारतीय गोर्खाहरूको निम्ति त्यो एक आवाज उठाइदिएको थिए। सो आवाज पनि के कस्तो आफ्नो नेतृत्वहरूलाई जानकारी गराउनको निम्ति अनि उक्त दिन 13 तारिक डिसेम्बरमा उठाएको आवाज आज पर्यन्त कुन स्तरसम्म पुगियो त्यो जानकारीको निम्ति यो सभाहरू राखिएको हो र यसै क्रममा साङ्गठनिक सभा पनि हो र सङ्गठनलाई कहाँ के कमी कमजोरी छ त्यो पनि जायजा लिनु थियो। साथसाथै आगामी 2021को चुनावमा को लागि तयारीको निम्ति हाम्रो नेतृत्वहरूलाई यो एउटा सन्देश दिनु पर्थ्यो, एउटा मार्गदर्शन गर्नु पर्थ्यो। त्यो मार्गदर्शनको निम्ति यी सबै कुरालाई समेटेर राखिएको 2 दिवसीय पर्यटनको 15 तारिक 16 तारिक जब मैले कालिम्पोङमा साङ्गठनिक सभामा यो निर्णय सुनाएँ र 17 तारिकको दिन मैले त्यहाँको निजी च्यानल 2टामा मैले बोलेँ। यो मेरो अठोट हो अनि यो केवल एक चुनावलाई लिएर मात्रै भनेको होइन। मैले त्यस दिन भनेको थिएँ आजदेखि उता चाहे पञ्चायतको इलेक्सन किन नहोस् या जिटिएको इलेक्सन किन नहोस्, त्योभन्दा ठुलो संवैधानिक व्यवस्था आयो भने त्यसको चुनाव किन नहोस् र एमएलए एमपी कुनै पनि भारतको इलेक्सन कमिसन अफ इन्डियाले गरेको चुनावमा म प्रतिस्पर्धा या आफूलाई उम्मेदवारको रूपमा राख्न चाहन्न। यो मैले भनेको थिएँ। तपाईँले 2021को कुरा आएको छैन। यो 2021देखि यो वर्षदेखि जति पनि चुनाव आउँछ मेरो जीवनभरि र अन्तसम्म त्यो चुनावमा कुनै ठाउँमा प्रतिस्पर्धा या आफूलाई उम्मेदवार रूपमा राख्दैन। यो चाहिँ मैले भनेको थिएँ।
कारण सर के कारण रहेको छ? अब कारण चाहिँ एकदमै तपाईँलाई स्पष्ट रूपमा देखिसकेको कारण हो। हामीले जति पनि मुद्दा उठायौँ, मुद्दा उठाएर केन्द्र सरकारसँग हाम्रो एउटा लडाइँ भयो, केन्द्र सरकारसित माग गऱ्यौँ र आज मैले 13 तारिक जुन मुद्दाहरू उठाइरहेको छु, यदि म चुनावमा गएर म शासन प्रणाली चलाउनु पर्यो भने त्यो मुद्दाको महत्त्व पनि घट्छ अनि सही समयमा त्यसलाई पार लगाउन सकिँदैन। र जुन मुद्दा हामीले उठाएका छौँ, यो मुद्दा केही कम मुद्दा त होइन र यसको ठुलो महत्त्व पनि छ, यसको संवेदनशीलता पनि हेर्नु पऱ्यो, गहनता पनि हेर्नु पऱ्यो। र आज यदि मैले प्रशासन चलाउनको निम्ति या कुनै त्यो इलेक्ट्रल पोलिटिक्समा गएर मैले त्यो पद हासिल गरेँ भने त्यो अहिले उठाएको मुद्दा फेरि पनि गएर 15-20 वर्षपछि लाग्ला। र अहिलेसम्म हामीले आफ्नो चिनारीको मुद्दा, आफ्नो अस्तित्वको मुद्दा 107 वर्ष, 110 वर्ष, 115 वर्ष भएर भन्ने गर्छौँ। यी कारणहरू पनि रहेछ जसले नेतृत्व दिन्छ। उहाँले एक व्यक्तिले दुईवटा काम गरेको छ, एउटा इलेक्ट्रलमा गएको छ, प्रशासन पनि चलाउँदैछ, मुद्दा पनि, त्यसले गर्दा सफलता भएन। त्यसले गर्दाखेरि मैले यो ठुलो मुद्दाको लागि यो चुनावी राजनीतिबाट चाहिँ मैले सन्यास लिएको हो। त्यसले गर्दाखेरि मूल कारण चाहिँ चुनावको इलेक्ट्रल पोलिटिक्सबाट बाहिर जानुको मूल मतलब चाहिँ यो भारत नेपाल मैत्री सन्धि, भारत भुटान मैत्री सन्धि र आज मैले जुन मेरो पार्टीको तर्फबाट जुन स्ट्यान्ड, जुन अडान, हामीलाई संवैधानिक न्याय चाहिन्छ, कन्स्टिट्युसनल जस्टिस चाहिन्छ, इन्जस्टिस भइरहेको छ भनेर यो ठुलो मुद्दा भएकोले गर्दाखेरि आज संवैधानिक न्यायको निम्ति, कन्स्टिट्युसनल जस्टिसको निम्ति म लागि परिरहेको छु अनि मेरो पार्टी लागि परिरहेको छ। र यो ठुलो कुरोलाई पार लगाउनको निम्ति नै म चुनावमा जान्न भनेर मेरो स्पष्ट अडान र मेरो अठोट मैले जाहेर गरेको हुँ। नादुङ भोटिया फुटबल एकाडेमीद्वारा 9 जनवरीदेखि सम्पन्न भइरहेको 12 दिवसीय विन्टर फुटबल कोचिङ क्याम्पको आज मेला ग्राउन्डमा समापन गरिएको छ। कार्यक्रममा महकुमा अधिकारी तेजस्वी राणा, फुटबलर भाइचुङ भोटिया, मन्जित सिंह उर्गेन लामा, मनी ट्रस्ट अध्यक्ष सुभाष मणि सिंह, रकभेल एकाडेमीका निर्देशक कप्तान प्रकाश मणि प्रधान, थाना प्रभारी सञ्जय घोष लगायत अन्यको उपस्थिति रहेको थियो। नादुङ भोटियाद्वारा सञ्चालन गरिँदै आइरहेको फुटबल एकाडेमीमा पहाडका नानीहरूलाई प्रोत्साहन मिल्दै आइरहेको छ। गत वर्ष पनि यसरी नै नादुङ भोटियाले नानीहरूलाई शिविर आयोजना गरेर प्रोत्साहन दिएका थिए। इङ्ल्यान्डका टिम कोच रिचार्ड चाम्बलिङले 9 जनवरीदेखि नानीहरूलाई शिविरको माध्यमबाट प्रशिक्षण गराउँदै आइरहेका थिए भने कालेबुङ वरपरका नानीहरूले उक्त शिविरबाट लाभ लिएका थिए। समापन कार्यक्रमलाई सम्बोधन गर्दै महकुमा अधिकारी तेजस्वी राणाले शिविरको सराहना गरेका छन्। यसरी नै फुटबलर भाइचुङ भोटियाले सिक्किम, दार्जिलिङ पहाडमा फुटबललाई प्रोत्साहन गर्न निरन्तर रूपमा यस्तो क्याम्पहरू आयोजना गरिरहनुपर्ने अनि आफूहरूले सुविधा मार्गदर्शन गराउने तर मेहनत भने खेलाडी स्वयंले गर्नुपर्ने बताएका छन्। मेरो भाइ नाडोङलाई धेरै धेरै बधाई दिन चाहन्छु, कारण उहाँले जुन प्रकारले यो क्याम्पलाई स्पेसली 2020मा जुन प्रकारले हाम्रो पेन्डेमिकले धेरै नानीहरूलाई बाहिर निक्लिनु दिएन, हामी सबै भित्र नै बस्नु पर्यो र त्यसले गर्दा एउटा फ्रस्ट्रेसन पनि हुन्छ नानीहरूलाई, हामी सबैलाई हुन्छ। तर यो क्याम्पको धेरै आवश्यकता थियो, धेरै जरुरत थियो यति बेला गर्नु लागि। र विन्टर्स हाम्रो पहाडमा त धेरै लामो छुट्टी नै हुन्छ र अहिले त सायद अनलाइन क्लासेस पनि चल्दै होला डिस्पाइट विन्टर भेकेसनले गर्दा। र त्यो विन्टर भेकेसनमा नानीहरूको 2-3 महिनामा हामीले नानीहरूलाई एक्टिभिटिज र स्पेसली खेलकुदमा राखेन भने धेरै नानीहरू आफ्नो किम्ती समय बिगारेर अहिले त झन् मोबाइल सोसियल मिडियाहरूमा लाग्नु थालिन्छ र धेरै अरू जुन समाजमा हामीले नचाहिने जग्गा पनि हामीले हेरचाह गरेन भने नानीहरू जान सकिन्छ। त्यसले गर्दा विन्टर यसरी नै कार्यक्रमलाई कप्तान प्रकाश मणि प्रधान, सुभाष मणि सिंह लगायत अन्यले सम्बोधन गरेका थिए।
शिविरमा भाग लिएका खेलाडीहरूलाई अतिथिहरूको बाहुलीबाट प्रमाणपत्र पनि वितरण गरिएको थियो। शिविरबारे मुख्य प्रशिक्षक नादुङ भुटियाले थप बताएका छन्। 4 वर्षदेखि लिएर अन्डर 15 सम्म बोइज एन्ड गर्ल्सहरू आएर इन्जोय नानीहरूले फुटबल इन्जोय लिनुभयो। हृदयबाट नै मजा लिएर खेल्नुभयो। त्यसमा मेरो हेड कोच इज फ्रम इङ्ल्यान्डको हुनुहुन्छ र हिज नेम रिचर्ड चेम्बरलिन, इङ्ल्यान्ड लेस्टर सिटीको हुनुहुन्छ र उहाँले कतिजना नानीहरू सेलेक्सन गरेर राख्नु भएको छ। त्यो नानीहरूलाई भोलिको दिनमा हामी कलअप गरेर बोलाउँछौँ। कलअप बोलाएर मेरो सिलिगुडीमा एकाडेमी बेस छ, त्यहाँ ल्याएर नानीहरूलाई ट्रेन गराएर बाहिर जस्तो रिलायन्स फाउन्डेसन भयो, एफसी मद्रास एन्ड अदर आइएसएल आई लिग रिजर्भ टिम्सहरूमा एकाडेमिजहरूमा हामी त्यहाँ ट्रायलको लागि पठाउँछौँ। त्यो फुल्ली स्कलरसिप बाई नादुङ भुटिया, म स्कलरसिपमा पठाउँछु। म कुनै प्यारेन्ट्सलाई केही पनि पैसा चार्ज गर्दिनँ या माग्दिनँ, किनभने म आफ्नो जग्गा एउटा सानो जग्गाबाट एउटा बस्ती जस्तो जग्गाबाट म यो लेभलमा खेल्नु सक्छु भनेपछि मेरो नानीहरू यहाँको आउने जेनेरेसनहरू मभन्दा पनि धेरै ट्यालेन्ट छ, पोटेन्सियल छ र उहाँहरू पनि इन्डिया लेभलमा नेसनल इन्टरनेसनल लेभलमा कन्ट्रीलाई रिप्रेजेन्ट गर्नु सक्छ भनेर मलाई लोभ लाग्छ, मलाई आशा लाग्छ र मेरो एम 3 इयर्स 3 वर्षभित्र म कुनै नानी पनि अन्डर 10, 12, 13, 14 नेसनल टिममा इन्डिया टिममा पठाएर इन्डियाको लागि खेल्नु सक्यो भने मेरो लागि एउटा ग्रेट एचिभमेन्ट हो। खेल्दैछु म आफ्नो जग्गालाई रिप्रेजेन्ट गरेर कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक, तराई डुवर्सलाई रिप्रेजेन्ट गरेर म आइएसएल आइडी खेल्दैछु र म खेल्नुको बादमा पनि मेरो कन्ट्रिब्युसन पनि स्पोर्ट्समै हुनेछ र यो स्पोर्ट्सलाई फुटबल वर्ल्ड पपुलर गेम हो र यो गेमलाई माथिसम्म लगेर हाम्रो जग्गालाई चिनाउने नै हाम्रो नानीहरू भविष्य र म यो नानीहरूलाई पनि जति पनि पार्टिसिपेसन नानीहरू हुन्थ्यो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु एन्ड कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु, किनभने उहाँले आयो र केही सिक्नुभयो, पोजिटिभ भाइब्सहरू आउँदैछ र नानीहरूलाई प्यारेन्ट्सहरूले प्लिज नखेल नभनिदिनुहोस्, हुँदैन नभनिदिनुहोस्, मोटिभेट गरिदिनुहोस्। भोलिको दिनमा त्यही नानी तपाईँलाई राम्रो फ्युचर दिनुसक्छ। त्यो भन्दै म आफ्नो विन्टर फुटबल कोचिङ क्याम्प आज 20 तारिक यहीँ खत्तम गरेर भोलि सिलगढी जाँदैछु र थ्याङ्क यू टु अल अफ कालिम्पोङ पिपल्स, कालिम्पोङ लोकल पिपल्सहरूलाई मान्छेहरूलाई पनि धन्यवाद दिन चाहन्छु एन्ड थ्याङ्क्स टु मिडिया एज वेल। उहाँले सपोर्ट गरिदिनु भयो, उहाँले मेसेज तपाईँहरू कति पुऱ्याइदिनु भयो कि फुटबलमा के हुन्छ र कस्तो हुन्छ भनेर तपाईँको थ्रु जनाइदिनुहुन्छ। थ्याङ्क यू सो मच, थ्याङ्क यू। कालेबुङमा नादुङ भोटिया एकाडेमीद्वारा सञ्चालन गरिएको शिविरको समापन कार्यक्रममा उपस्थिति दिन आएका फुटबलर भाइचुङ भोटियाले पहाडमा निरन्तर रूपमा फुटबलको प्रशिक्षण शिविर आयोजना गरिनुपर्ने र खेलाडीहरूले पनि मेहनत गर्न सके पहाडबाट राम्रो राम्रो खेलाडीहरू जन्मन सक्ने सम्भावना रहेको पत्रकार सम्मेलन मार्फत बताएका छन्। मसँगै खेल्यो र उहाँले जुन प्रकारले इन्डियन फुटबललाई सर्भिस दिनुभएको छ, आई थिङ्क इट्स बिन ग्रेट सर्भिस र मलाई लाग्छ फ्युचरमा आउँछ नै हो। अहिले पहाडकै भनौँ अनिरुद्ध थापा पनि आउटस्ट्यान्डिङ खेल्दैछ आइएसएल र प्लेयर पनि एकदमै राम्रो छ र आशा डेफिनेटली छ। तर हाम्रो यो दार्जिलिङ कालिम्पोङ बेल्टदेखि चाहिँ जुन प्रकारको पहिला प्लेयर्सहरू थियो त्यो प्रकारको चाहिँ अहिले अलिकति निक्लिएको चाहिँ छ जस्तो लागेको छैन। तर त्यसको लागि अभियसली हाम्रो सबैको नै एउटा रेस्पोन्सिबिलिटी हुन्छ, त्यो नानीहरूलाई हामीले राम्रो प्लेटफर्म र सपोर्ट गर्नुपर्छ भनेर। दार्जिलिङ खेल उत्सवमा म गएर फाइनल हेरेँ र मैले अरू अब हाम्रो युनाइटेड सिक्किम फुटबल क्लबले मैले चलाएको 15-20 साल भयो र हामी यही भन्न चाहन्छौँ कि हामीले नानीहरूलाई, प्लेयर्सहरूलाई, खेलाडीहरूलाई, पहाडको प्लेयर्सहरूलाई प्लेटफर्म र सपोर्ट हर समय दिइरहेको थियो र दिन्छ पनि अझै पनि। तर आफ्नो मेहनत र आफ्नो ट्यालेन्ट चाहिँ खेलाडीहरूको माथि हुन्छ र आज युनाइटेड सिक्किममै खेल्यो या हाम्रो क्याम्प पनि लाग्यो भने इन्डिया खेल्छु, आइएसएल खेल्नु हामीले सक्दैन। त्यो खेल्नु तपाईँहरूले नै गर्नुपर्छ र हाम्रो ड्युटी हो एउटा प्लेटफर्म र एउटा सपोर्ट दिनु लागि र त्यो प्लेटफर्म युटिलाइज गर्नुपर्छ र धेरै प्लेयर्सहरू युनाइटेड सिक्किममा खेलेर त्यो प्लेटफर्म युटिलाइज गरेर आज आइएसएलमा टप प्लेयर्सहरू भइसकेको छ। नाडङ नै यहाँ आज क्याम्प गरिरहेको छ, उहाँ पनि युनाइटेड सिक्किमकै प्लेटफर्म लिएर उहाँले गएर एटिके मोहन बगानमा खेल्यो, मुम्बई सिटी एफसीमा खेल्यो र त्यो प्रकारको प्लेटफर्म चाहिँ हामीले दिन सकिन्छ। तर म यही भन्न चाहन्छु खेलाडीहरूलाई लास्टमा अन्तिममा चाहिँ मेहनत र हार्डवर्क र ट्यालेन्ट चाहिँ तपाईँ आफै गर्नुपर्छ, कोही आएर खेलिदिने छैन, तपाईँको लागि आफै खेल्नुपर्छ। पैयुङ विद्याङ आर्चरी एसोसिएसनको आयोजनामा पैयुङ विद्याङमा ओपन आर्चरी टुर्नामेन्ट आरम्भ भएको छ। उद्घाटन कार्यक्रमको मुख्य अतिथिका रूपमा समाजसेवी दावा तेन्जी शेर्पा उपस्थित रहेका थिए।
त्यसरी नै अन्य अतिथिहरूमा राई ब्रदर्स आर्चरी एसोसिएसनबाट उदय तेन्सिपा, अल्गोर थुमबाट इन्भान रङ्कोप, अर्पण लेप्चा लगायत अन्य अतिथिहरू उपस्थित थिए। 40 वटा दलहरू लिएर आरम्भ भएको आजको प्रथम खेला मेन्चु 7 बनाम साक्युङ 7 माझ सम्पन्न भएको थियो। यसको चूडान्त खेल 4 मार्च 2021 को दिन सम्पन्न हुनेछ। फाइनल विजेता दललाई ट्रफी सहित 50,000 नगद राशि प्रदान गरिनेछ भने उपविजेता दललाई ट्रफी सहित 30,000 नगद राशि प्रदान गरिने भएको छ। प्रतियोगिता आयोजना गर्नुको मूल उद्देश्यबारे एडविन लेप्चाले यसरी बताएका छन्। कतिको विश्वास लागिरहेको छ जितप्रति अब त्यो जितप्रति चाहिँ अब हाम्रो खेला हेरेर मात्रै हुन्छ हो। गोर्थोमका प्रेसिडेन्ट रेन इभान रङ्कोप अनि अर्पण अनि उहाँका सहयोगीहरू टाँसी किङ्गा सदेव सेबेस्टिन लेप्चाज्यूहरूको पनि प्रमुख उपस्थिति रहेको थियो। र यो जुन चाहिँ खेलाले चाहिँ के दर्शाउँदो रहेछ भने चाहिँ खेलमा न कुनै धर्म हुन्छ, न कुनै राजनीति हुन्छ, न कुनै जाति हुन्छ, न कुनै पार्टी हुन्छ। खेलले एउटा माहौल लिन्छ, त्यो माहौल चाहिँ एउटा पारदर्शिता र एउटा प्रेमको एउटा सन्देश दिन्छ भन्ने हेतुले पयोङ बिद्याङ आर्चर्स एसोसिएसनद्वारा यो सायदै 1 महिना जस्तो लाग्छ होला यसको फाइनलसम्ममा पुग्नका लागि। अनि यो कालेबुङ सिन्देबुङ निवासी दिवस प्रधान भारत देशको प्रतिनिधित्व गर्दै एसियन कोरियाको बुसनबाट एफबी एसिया इन्भेस्टिगेटर अवार्डले सम्मानित भएका छन्। कालेबुङ सिन्देबुङ निवासी दिवस प्रधान भारत देशको प्रतिनिधित्व गर्दै एसियन कोरियाको बुसनबाट एफबी एसिया इन्भेस्टिगेटर अवार्डले सम्मानित भएका छन्। गत 16 देखि 18 डिसेम्बर 2020 सम्म कोरियाको बुसनमा एसियन अर्गनाइजेसनको 8औं वार्षिकी सभा सम्पन्न भएको थियो, जहाँ क्रोन्स एन्ड क्वालिटिज भर्चुअल सभा सम्पन्न भएको थियो। सोही कार्यक्रममा 17 वटा देशहरूलाई प्रतिनिधित्व गर्दै वैज्ञानिकहरूले सहभागिता जनाएका थिए। सभामा कुल 88 जना वैज्ञानिकहरूलाई उक्त अवार्डले सम्मानित गरिएको थियो भने भारत देशलाई प्रतिनिधित्व गर्दै सहभागी जनाउने कालेबुङको सिन्देबुङ निवासी वैज्ञानिक दिवस प्रधान पनि एफबी एसिया इन्भेस्टिगेटर अवार्डले सम्मानित बनेका हुन्। उनलाई अवार्डसितै $600 पनि प्रदान गरिएको छ। यसरी सम्मानित बनेपछि केटिभीसितको टेलिफोनिक कुराकानीमा वैज्ञानिक दिवस प्रधानले उक्त फिल्डमा अझ धेरै नयाँ कुराहरू सिकेर अघि बढ्ने भावी योजनाहरू रहेको बताएका छन्। मेरो नाम चाहिँ दिवस प्रधान हो। म चाहिँ तल सिन्देबुङ हो, कालिम्पोङबाट चाहिँ मेरो त्यहाँनिर हो बासिन्दा चाहिँ म। स्कुलिङ चाहिँ सेन्ट अस्टिनमा पढेको क्लास 12 सम्म। त्यसपछि चाहिँ मैले ग्रेजुएसन चाहिँ बिटेक चाहिँ मैले वेस्ट बेङ्गल युनिभर्सिटी अफ एनिमल एन्ड फिसरी साइन्स डेरी टेक्नोलोजीमा गरेर एमटेक र पिएचडी चाहिँ मैले नेसनल डेरी रिसर्च इन्स्टिट्युट, जो चाहिँ आइसिआरको वान अफ द प्रिमियर इन्स्टिट्युट इन्डियाको हो, त्यसमा चाहिँ गरेर चाहिँ एआरएस भन्छ एग्रिकल्चर रिसर्च सर्भिसेस, जो चाहिँ एग्रिकल्चरभित्र जति पनि रिसर्चहरू हुन्छ त्यसको लागि साइन्टिस्ट रिक्रुट गर्छ। यो चाहिँ एआरएस इक्जाम हो। अन्त हो त्यसको थ्रुबाट चाहिँ मलाई अपोइन्टमेन्ट भएर चाहिँ यहीँनिर फेरि नेसनल डेरी रिसर्च इन्स्टिट्युटमा चाहिँ अपोइन्टमेन्ट भएर चाहिँ अहिले चाहिँ म 2014 देखि चाहिँ एज अ साइन्टिस्ट काम गर्दैछु यहाँनिर म। हजुर, तपाईँलाई भारतको एउटा प्रतिनिधित्वको रूपमा है एउटा साइन्टिस्टको रूपमा एउटा अवार्ड पनि ग्रहण गरिएको छ कोरियाबाट भन्ने कुराहरू पनि सुनिरहेछ नि। हजुर, यो चाहिँ खासमा के यो चाहिँ एउटा एसियन अर्गनाइजेसन फर क्रोन्स एन्ड कोलाइटिस भन्ने छ, यो डबल-सी। अन्त यो चाहिँ एभ्री इयर चाहिँ एसियन कन्ट्रिज मोस्टली कोरिया, चाइना, जापानहरूतिर चाहिँ एभ्री इयर चाहिँ उनीहरूले कन्फरेन्स गराउँछ। यो चाहिँ अब क्रोन्स डिजिज, कोलाइटिस भन्ने चाहिँ यो इन्फ्लेमेटरी बाउल डिजिज भन्छ क्या। तपाईँको जुन चाहिँ इन्टेस्टाइन हुन्छ, लार्ज इन्टेस्टाइन, स्मल इन्टेस्टाइनमा चाहिँ कतिवटा बिमारीहरू हुन्छ, त्यसको नाम चाहिँ दिएको छ कोलाइटिसहरू भन्ने। अन्त उनीहरू यो विषय लिएर चाहिँ एभ्री इयर चाहिँ अब वर्ल्ड ओभरमा के रिसर्चहरू भयो हो, त्यो रिसर्चमा चाहिँ त्यहाँनिर डिस्कसनहरू हुन्छ, कन्फरेन्स हुन्छ। बेसिकली उनीहरूको चाहिँ एनुअल मिटिङ हुन्छ, त्यही अपडेट गर्नको लागि मेडिकेसन्सहरू के आयो, कस्तो खालको नयाँ रिसर्चहरू आयो होइन। अब त्यसमा चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ यङ साइन्टिस्टहरू, यङ पिपलहरू उनीहरूले आफ्नो रिसर्चहरू गरेको छ भने चाहिँ त्यहाँनिर प्रेजेन्ट गर्ने मौका पनि दिन्छ। अन्त त्यो मौकामा चाहिँ अब कसैको उनीहरूलाई कम्पिटिसन हुन्छ, अनि त्यो कम्पिटिसनको कतिवटा क्राइटेरियाको थ्रुबाट चाहिँ सेलेक्सनहरू भयो भने चाहिँ अवार्ड्सहरू पनि पाउँछ। त्यसमध्ये नै अब कतिवटा क्याटेगोरीहरू हुन्छ। अब मेरो चाहिँ माइक्रोबायोलोजी थियो, अब चाहिँ मैले चाहिँ माइक्रोबायोलोजी क्याटेगोरीमा चाहिँ कम्पिट गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ मैले त्यो अवार्ड पाएको थिएँ। हामीले जुन चाहिँ यहाँनिर रिसर्च गरेको थियो त्यो रिसर्च हामीले त्यहाँ प्रेजेन्ट गरेको थियो होइन। त्यसको त्यहाँ प्रेजेन्ट गर्दाखेरि चाहिँ त्यो क्याटेगोरीबाट चाहिँ मैले त्यो अवार्ड पाएँ।
अब तपाईँ जस्तै फिल्ड लिएर अध्ययन गर्ने धेरै युवाहरू पनि हुन्छन् यताबाट है, विशेष पहाडी भेगका हाम्रा युवाहरू यस्तै पढेर बेरोजगार बनेर कतिजना विदेश हुनु परिरहेको अवस्था आइरहेछ है। तपाईँ पनि एउटा यति लामो यो क्षेत्रसम्म आफ्नो पढाइलाई अघि बढाएर लगेर तपाईँ पनि अहिले आफ्नो क्षेत्रदेखि बाहिर हुनुहुन्छ, यसमा कस्तो लाग्छ? यो फिल्ड एउटा जुन मञ्च, एउटा प्लेटफर्म नपाइरहेको एउटा अनुभूति हुन्छ तपाईँलाई? त्यो त अलिकति त लाग्छ, जो पनि घरदेखि बाहिर आउँछ त्यो अलिकति फिल हुन्छ कि मैले घरदेखि बाहिर बसेर होइन काम गर्नु पर्यो, मैले फ्यामिलीदेखि टाढो बसेर गर्नु पर्यो भने त्यो अलिकति त हुन्छ। तर त्योभन्दा बेसी चाहिँ मैले जति नयाँ कुराहरू सिक्नु पाएँ, नयाँ मान्छेहरूसँग मैले इन्टरेक्ट गर्नु पाएँ, जो काम गर्ने सिस्टमहरू मैले सिकेँ होइन, मैले आफूलाई लास्ट 10 years 15 yearsको भित्रमा जस्तो चेन्जेसहरू मैले पाएँ यो बाहिर आएर बाहिरको मान्छेहरूसँग इन्टरेक्ट गरेर होइन। किनभने बाहिर आएर जति तपाईँ एक्सपोज हुन्छ त्यति अब तपाईँले सिक्दै जान्छ क्या। अब मलाई चाहिँ लाग्छ अब त्यो मलाई नेगेटिभली भन्दा पोजिटिभली इफेक्ट गर्यो हुन्छ नि, झन् मलाई अझै त्यो मोटिभेट गर्यो, झन् आफूलाई एक्सप्लोर गर्नुको लागि अझै मलाई त्यो मोटिभेट गर्यो। अन्त मलाई चाहिँ लाग्छ सायद मलाई चाहिँ त्यो राम्रो नै लाग्छ इन अ वे क्या। अब सायद मैले त्यहाँ कालिम्पोङभित्रै बसेको भए चाहिँ म यो लेभलमा या मेरो आफ्नो अन्दरभित्र जे पनि छ त्यो चाहिँ ट्यालेन्टहरू छ या जे पनि छ हो त्यो चाहिँ मैले देख्नु पाउँदिनँ थियो होला क्या। अब घरमै बसेको भए चाहिँ त्यहीँ बसेको भए। हजुर हजुर के कुरोको कमीहरू जस्तो लाग्छ? जस्तै अहिले यस क्षेत्रमा है विभिन्न युवाहरू पढिरहेका छन् है, उनीहरूलाई एउटा प्रेरणाको रूपमा तपाईँले सन्देश दिन चाहे भने के दिन चाहनुहुन्छ? खासमा चाहिँ के हुन्छ भन्दा मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ हाम्रो केटाकेटीहरू चाहिँ पढाइ लेखाइमा चाहिँ उनीहरूले के सोध्छ, पढेर लेखेर अब काम पाउने मात्रै भन्ने हुन्छ क्या। तर एजुकेसन भनेको त्यो मात्रै होइन, एजुकेसन भनेको तपाईँको पुराको पुरा आफ्नो पर्सनालिटी, मेन्टालिटी, सबै थिङ्किङहरू एफेक्ट गर्छ क्या। अन्त एजुकेसन भनेको त्यो खास मलाई लाग्छ त्यो एउटा अप्रोच जुन चाहिँ हामी लिन्छ त्यो चाहिँ अलिकति त्यहाँनिर चाहिँ भिन्नता छ। त्यो चाहिँ म लेसन लिनु चाहन्छु या एउटा उपदेश दिन चाहन्छु केटाकेटीहरूलाई कि एजुकेसन भन्ने चाहिँ अब तपाईँले आफूलाई नै पुरा चेन्ज गर्नुको लागि हो क्या, कि एउटा काम धन्दा पक्रिन्छु भनेर मात्रै होइन। अब त्यो त एउटा टेक्निकल उयो भइहाल्छ त्यो त अब तपाईँले होइन एउटा केही ट्रेनिङहरू लियो भने पनि बिस्तारै बिस्तारै। तर एजुकेसन भनेर त्यसरी लिनुपर्छ क्या, पढ्दाखेरि चाहिँ त्यसरी पढ्नुपर्छ, आफूलाई सम्पूर्ण चेन्ज गर्नु, ताकि सानो कुरा पनि गर्नु तर राम्रोसँगले गरेर जानु हो, त्यस्तो खालको चाहिँ अप्रोच लिनुपर्छ जो चाहिँ एकदमै कम्ती छ हाम्रो दाजुभाइहरूमा, केटाकेटीहरूमा होइन। उनीहरूको जुन चाहिँ एउटा के सोच विचार छ यो पढाइ लेखाइहरूपट्टि चाहिँ। तर अब एजुकेसनले नै हाम्रो अब समाजलाई चाहिँ इम्प्रुभ गराउँछ त्यो चाहिँ मलाई लाग्छ। अन्त त्यसमा चाहिँ अझै एडमिनिस्ट्रेसनले पनि गाउँ समाजले पनि अझ बेसी फोकस दिनुपर्छ होइन। सबैलाई नै एउटा टप टु बटम चेन्जेस ल्याउनुपर्छ एजुकेसन क्षेत्रमा चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ। ओके, यो अवार्डले तपाईँ सम्मानित हुनु भइसकेपछि तपाईँलाई कस्तो लागिरहेछ अहिले? अभियसली मलाई राम्रै लाग्दैछ। अब अवार्डहरू पाउँदा त अब सबैलाई खुसी लाग्छ। तर अब मलाई यो अवार्ड पाउँदाखेरि अब मलाई त्यही फिल हुन्छ कि म अझै होइन त्योभन्दा पनि राम्रो गरौँ। अब किनभने यो त एउटा अवार्ड छ, तर योभन्दा अझै ठुल्ठुलो अवार्ड्सहरू छ क्या, अझै ठुल्ठुलो अवार्ड्सहरू छ इन्डियाभित्रमै, भयङ्कर कम्पिटेटिभ अवार्ड्सहरू छ जुन चाहिँ एउटा के भन्छ एउटा सम्मान जस्तै हुन्छ लाइफ लङ हो। त्यस्तो अवार्ड्सहरू अझै मतलब पाओस्, जस्तो अगाडि पाउने त्यो विचारधाराले चाहिँ अझै काम गरौँ जस्तो लाग्छ। त्यही छ मेरो चाहिँ मोटिभेसन यो अवार्डबाट चाहिँ। ओके, फ्युचर प्लानिङहरू के छ तपाईँको? फ्युचर प्लानिङ चाहिँ त्यही छ। अब पिएचडी मैले 2017मा सकेको। अब पिएचडी पछि अझै अगाडि रिसर्च गर्ने या अझै पढ्ने चाहिँ पिडिएफ भन्छ, पोस्ट डक्टरेट फेलोसिप। त्यसको लागि चाहिँ मैले 2020मा नै युएसएमा जानु पाएको थिएँ, तर कोभिडले गर्दा जान पाएन। अन्त सायद यो 2021 या 22मा चाहिँ मेरो इमिडिएट प्लान चाहिँ त्यही छ, मैले बाहिर गएर चाहिँ अझै यही फिल्डमा अझै सिकेर नयाँ टेक्निक सिकेर नयाँ मान्छे नयाँ कोलाबोरेसन्सहरू गर्नु सकौँ, त्यही छ मेरो अहिले फिलहाल चाहिँ फ्युचरको प्लान। अच्छा, फिलहाल कहाँ हुनुहुन्छ तपाईँ अहिले? फिलहाल म कर्नाल यो हरियाणामा छ, तपाईँको दिल्लीदेखि 2.5 घन्टा नर्थपट्टि जानुपर्छ, यहाँ छु म। हाम्रो इन्स्टिट्युट पनि यही छ, युनिभर्सिटी। त्यस्तो केही आफ्नो क्षेत्रलाई लिएर योजनाहरू प्रोजेक्टहरू केही यस्तो तयार पार्नुभएको छ? त्यस्तो मनमा केही आउँछ मेरो गाउँठाउँमा? हजुर होइन, खासमा भन्नु भने मैले मेरो त्यहाँ नर्थ बेङ्गल युनिभर्सिटीमा एउटा फ्रेन्ड पनि थियो, एउटा प्रोजेक्ट हामीले रेडी गर्नु
ट्राई गरेको थियो। यो बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनले पुरा पैसा दिँदै थियो यो ट्रेडिसनल फुड सिस्टममा काम गर्नुको लागि। तर अलिकति हाम्रो दायराभन्दा बाहिर गयो, मेडिकल काम पुरा पऱ्यो त्यसमा। त्यसले गर्दाखेरि चाहिँ हामीले फर्दर टाइमिङ चाहिँ ड्रप गरेको छौँ। तर आफ्नो क्षेत्रको लिएर चाहिँ अलिअलि काम गर्ने चाहिँ अब बिस्तारै सुरु गर्ने चाहिँ अब प्लान गरेको छु। कतिवटा अब त्यहाँनिर टपिक्सहरू उठाउन सक्छ हाम्रो रिजनको होइन, हाम्रो एरियाहरूको, हाम्रो सिस्टमहरूको। अन्त त्यो पनि अब छ, सायद हुनसक्छ 1-2 वर्षमा त्यो पनि हामी अलिअलि गर्दै लिने प्लान गर्दैछौँ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। आगामी रणनीति तयार गर्न खरसाङ महकुमाका शीर्ष नेताहरूसँग विनय तामाङले गरे बैठक। गोजौमा अध्यक्ष विनय तामाङले खरसाङ महकुमा अन्तर्गत पर्ने 13वटा समष्टिको नेतृत्वसँग गरे भेट। नाडुङ भुटिया फुटबल एकाडेमीद्वारा 9 जनवरीदेखि सम्पन्न भएको 12 दिवसीय विन्टर फुटबल कोचिङ क्याम्पको गरियो समापन। पयुँ बिद्याङ आर्चरी एसोसिएसनको आयोजनामा पयुँ बिद्याङमा ओपन आर्चरी टुर्नामेन्ट आरम्भ। कालेबुङ सिन्देबुङ निवासी दिवस प्रधान भारत देशको प्रतिनिधित्व गर्दै एसियन कोरियाको बुसानबाट एफबी एसियाई इन्भेस्टिगेटर एवार्डले भए सम्मानित। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। सोनाम लोछार 2021 को पावन अवसरमा पश्चिम बङ्गाल तामाङ संस्कृति अनि विकास बोर्ड प्रस्तुत गर्दछ सोनाम लोछार फेस्टिभल 2021। यस वर्षको सोनाम लोछार फेस्टिभल तकदाह स्थित 3 चुलेमा 2 दिवसीय विविध कार्यक्रम बीचमा आगामी 6 अनि 7 फरवरी शनिबार अनि आइतबारको दिन सम्पन्न हुन गइरहेको छ। सांस्कृतिक प्रदर्शनी, मेला सँगसँगै स्थानीय कलाकारहरूद्वारा विभिन्न सांस्कृतिक अनि मनोरञ्जनात्मक गीत सङ्गीतको कार्यक्रम प्रस्तुत गरिनेछ भने नेपालबाट आएका ख्यातिप्राप्त तामाङ कलाकारहरूबाट साङ्गीतिक प्रस्तुति 2 दिनको कार्यक्रम रहनेछ। अतिथि कलाकारहरूमा प्रख्यात तामाङ लोकगायक अनि नेपाली सिने कलाकार जय नन्द लामा उपस्थित रहनेछन्। यसरी नै प्रख्यात तामाङ कलाकार विश्व दोङ पनि एक प्रमुख आकर्षण रहनेछन्। शशिकला मोक्तान, निर्मला घिसिङ, विनय लामा, विवेक लामा आदिको पनि प्रस्तुति रहनेछ। पश्चिम बङ्गाल तामाङ संस्कृति अनि विकास बोर्डको तर्फबाट सबैमा सोनाम लोछार 2021 को हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दै उक्त 2 दिवसीय सोनाम लोछार फेस्टिभलमा सबैलाई हार्दिक स्वागत गर्दछौँ। स्थान 3 चुले तकदाह, दार्जिलिङ। मिति 6 अनि 7 फरवरी 2021। कालिम्पोङमा अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस ब्रान्च ए जोन। यहाँ तपाईँले एमआई र रियलमी कम्पनीको एलइडी एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइजमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ।
यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईँले यहाँ बजाज फाइनेन्स, एचडिबी फाइनेन्स, स्यामसङ फाइनेन्स, टिभिएस फाइनेन्स मार्फत EMI को सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् विकास इन्टरप्राइज, ब्रान्च ए जोन, अपोजिट आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 99324 54001, 9933 33 33 43 अनि 8967 77 67 77। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँले आकर्षक मेमेन्टो, ट्रफी, सभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड, अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332 267444 अनि 9339 406039। विनोद इन्टरप्राइजेस, शहीद दरबहादुर गिरी रोड, अपोजिट SBI ब्याङ्क, 10 माइल, कालिम्पोङ। यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस। कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841। के तपाईँले टिभी, फ्रिज, वासिङ मसिन, गिजर तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् RK इलेक्ट्रोनिक्स, आरसी मिन्त्री रोड, अपोजिट होटल अञ्जली, कालिम्पोङ। यहाँ तपाईँले यी सामग्रीहरू त्यो पनि ब्रान्डेड कम्पनी सोनी, स्यामसङ, LG, वर्लपुल, फिलिप्स लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनेन्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 to 20% को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong। यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। चिया तँ पनि चिया खा, जा खानुस् न चिया। चिया त खान्छु नि, तँ जा तँ पनि खा। खानुस् न चिया। चिया त खान्छ नि अन्त। तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि, के हो सरप्राइज? पहिला चिया खानुस् न। चिया त खाइहाल्छु नि, सधैँ खाएको चिया हो त अन्त। दामी हजुर दामी छ भनेको, दामी। हजुर चिया दामी छ। लु अब तेरो सरप्राइज चाहिँ के हो भन् त? मेरो सरप्राइज त यही त हो। ल चिया पनि कहिले सरप्राइज हुन्छ, सधैँ खान्छ त। यही हो मेरो सरप्राइज, तपाईँ बुझ्दैन। ल चिया चाहिँ सधैँ खान्छ त, के को सरप्राइज भयो? ए यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। ए के हो?
दामी चाय यो दामी चाय हो यसको चा बनाएको अहिले ए कति राम्रो त्यसै त नाम पनि दामी रहेछ अन्त टेस्ट पनि दामी भयो म त जानेर चा दामी बनेको होइन त ओहो यो त राम्रो रहेछ 2-4 प्याकेट ल्याइराख्नुपर्छ जा त ए यो त बजारभरि छ त आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क कालिम्पोङ। यहाँ तपाईले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोर्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेस,
आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स एन्ड स्यानिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स एन्ड हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, आरसिएमटी रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522555644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522558888। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 035522562885। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसिएमटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तर स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसिएमटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डिलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।